अनलाइन इन्कम गर्ने धेरै माध्यमहरूमध्ये मैले बताउन गइरहेको यो माध्यम चाहिँ एकदम बेस्ट एकदम उपयोगी माध्यम हो। धेरै व्यक्तिहरूले यो माध्यम प्रयोग गरेर अर्निङ गरिराख्नु भएको छ। यसमा तपाईँले सिम्पल टास्क गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइल फोनमा तपाईँले एउटा एप डाउनलोड गरेर त्यसमा तपाईँले काम गर्नुपर्ने हुन्छ। काम पनि एकदम इजी छ, सबैजनाले गर्न सक्नुहुन्छ। यसमा कुनै मुस्किल कामहरू छैन, यसमा कुनै एक्स्ट्रा कामहरू छैन। तपाईँले चाहिँ सिम्पल कामहरू छ, जुन कामहरू तपाईँले अहिले मैले बताएको भिडियोमा हेर्नुभयो भने तपाईँलाई नै छक्क लाग्नेछ, किनभने एकदम इजी र एकदम जेन्युन काम हो। यो काम गरेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। धेरै व्यक्तिहरूले यो काम गरेर अर्निङ गरिराख्नु भएको छ भने तपाईँले पनि यो काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईँले भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क छ, यहाँनिर तपाईँले चाहिँ भिडियोको तल डिस्क्रिप्सनमा यहाँनिर लिङ्क छ एउटा एपको, जुन एप तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईँले त्यो लिङ्कमा गएर तपाईँले चाहिँ एप डाउनलोड गर्नुभयो भने तपाईँले चाहिँ यो एप डाउनलोड गर्ने बित्तिकै तपाईँले चाहिँ रु $5 चाहिँ फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ। किनभने तपाईँले यो लिङ्कबाट यदि एप डाउनलोड गरेर तपाईँले युज गर्नुभयो भने तपाईँले चाहिँ यो एपको तर्फबाट अथवा तपाईँले मेरो तर्फबाट तपाईँले चाहिँ रु $5 चाहिँ तपाईँले चाहिँ फ्रीमा सुरुमा पाउन सक्नुहुनेछ। यो एकदम राम्रो अफर छ, जुन अफर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर सबभन्दा पहिले चाहिँ यो एपको लिङ्कमा यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने तपाईँको खोल्छ यो किसिमको इन्टरफेस। जुन इन्टरफेस तपाईँले हेरिसक्नुहुन्छ, यो एपको नाम हो हनी ज्ञान भन्ने। तपाईँले सुन्नु पनि भएको होला र तपाईँले त्यहाँबाट चाहिँ यहाँनिर डाउनलोड गर्ने तपाईँले प्रोसेस हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा लेखेको छ तपाईँलाई क्लेम $5 भनेर लेखेको छ। तपाईँले चाहिँ सिम्पली क्लेम $5 क्लिक गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईँले त्यहाँ क्लिक गरिसकेपछि तपाईँको आउँछ यो किसिमको इन्टरफेस। तपाईँले अब चाहिँ दिनुपर्ने हुन्छ आफ्नो इमेल। तपाईँले यहाँनिर अब इमेल र पासपोर्ट दिइसकेपछि तपाईँले चाहिँ सिम्पल चाहिँ अब यहाँनिर साइनअप भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले पासपोर्ट लगाउनुहोस्, तपाईँको चाहिँ यहाँ सेभ भन्ने अप्सन तपाईँले क्लिक गर्नुहोस्। तपाईँले यति गरिसकेपछि तपाईँको यो किसिमको इन्टरफेस खोल्छ। तपाईँले यहाँनिर हेरिसक्नुहुन्छ, तपाईँले यो एप डाउनलोड गर्ने बित्तिकै सुरुमा तपाईँले $5 प्राप्त गरिसक्नु भएको छ भने अब तपाईँले यो एपमा गर्ने कामहरू के हो भने तपाईँलाई म जानकारी दिन्छु। तपाईँले यो एपमा केही पनि काम गर्नु पर्दैन। तपाईँले सबभन्दा पहिले यो एप डाउनलोड गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइल पनि यहाँनिर चाहिँ तल तपाईँले स्क्रोल गर्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ यहाँनिर डाउनलोड फर एन्ड्रोइड भन्ने अप्सन चाहिँ तपाईँले त्यहाँनिर तपाईँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले डाउनलोड गर्ने बित्तिकै तपाईँकोमा आउँछ यो किसिमको अप्सन। तपाईँले यहाँनिर अब डाउनलोड एनी वे गरेर गर्नुपर्ने हुन्छ। डाउनलोड तपाईँको सुरु भयो, तपाईँले यहाँनिर अब ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईँको चाहिँ एप इन्स्टल हुन प्रोसेस माग्छ। तपाईँले इन्स्टलमा क्लिक गर्नुहोस्। त्यहाँबाट तपाईँको चाहिँ इन्स्टलिङ प्रोसेस सुरु हुन्छ। तपाईँको चाहिँ एप चाहिँ यहाँ इन्स्टल हुन सुरु भइसकेको छ। अब तपाईँको चाहिँ केही समयपछि तपाईँले यो एपलाई चाहिँ ओपन गरेर युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यसलाई ओपन गर्नुहोस्। तपाईँको एप चाहिँ ओपन भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले एक्सेप्ट अर टर्म एन्ड कन्डिसन भनेर तपाईँले क्लिक गर्नुपर्छ। तपाईँले यसमा क्लिक गरेर तपाईँको चाहिँ खुल्छ। यहाँनिर तपाईँले हनी ज्ञानको बारेमा सिक्नुपर्ने छ भने तपाईँले यहाँनिर चाहिँ क्लिक गर्न सक्नुहुन्छ। तपाईँले यसले कसरी काम गर्छ भनेर तपाईँले यहाँनिर सम्पूर्ण विवरण तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यसले काम गर्ने तरिका यहाँ देखाएको छ, तपाईँले सम्पूर्ण विवरण चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई तपाईँले नो गर्न सक्नुहुन्छ, डन गर्नुहोस्। र यहाँनिर तपाईँले सिम्पल चाहिँ अब डिसेबल ब्याट्री अप्टिमाइजेसनमा तपाईँले क्लिक गर्नुहोस्। त्यहाँबाट तपाईँले चाहिँ यसलाई चाहिँ अब ब्याक गर्नुहोस्। यहाँनिर तपाईँको चाहिँ अब सुरु भइसकेको छ तपाईँको एपको चाहिँ यहाँनिर तपाईँले एप अब साइनअप गर्नुपर्ने हुन्छ। अघि हाम्रो जुन एकाउन्ट छ तपाईँले त्यो एकाउन्टबाट साइनअप गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर तपाईँको अघिको इमेल आइडी र पासवर्ड दिन सक्नुहुन्छ। अब तपाईँले हनी ज्ञान भन्ने एप आइसकेपछि तपाईँले यसलाई आफ्नो मोबाइल फोनमा लगइन गर्न सक्नुहुन्छ। अघिको तपाईँले युजर नेम र पासवर्ड लगाएर त्यहाँबाट तपाईँले सिम्पल चाहिँ पाउन सक्नुहुन्छ यो किसिमको इन्टरफेस। यहाँ तपाईँले देख्न सक्नु भएको छ हनी ज्ञानमा तपाईँले काम के गर्ने भन्दाखेरि तपाईँले यहाँनिर काम केही पनि गर्नु पर्दैन। तपाईँले एपलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोस्। यहाँनिर तपाईँले विभिन्न किसिमको चाहिँ क्विजहरू पनि प्ले गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ आएको छ यो क्विज। तपाईँले यसलाई चाहिँ ओपन गर्नुभयो भने तपाईँले यहाँनिर चाहिँ बोनसहरू प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँले ब्याङ्कमा आफ्नो एकाउन्टमा चाहिँ एड गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो एपमा काम के गर्ने मेन अघि नै मैले बताएर तपाईँले सिम्पली मोबाइलमा चाहिँ यो एपलाई इन्स्टल गर्ने र तपाईँले दैनिक दिनमा 2 पल्ट यसलाई ओपन गर्ने र क्लोज गरिदिने। ओपन गरेर तपाईँले यसलाई छोडिदिने मात्रै हो। तपाईँले यसलाई ओपन गर्ने र तपाईँले अरू कामहरू गर्न सक्नुहुन्छ। यसलाई छोडेर तपाईँले अरू जुन जुन काम गर्न सक्नुहुन्छ। यदि तपाईँले गर्नुभयो भने तपाईँको अर्निङ अटोमेटिक रूपमा चाहिँ यसले माइनिङ गरेर तपाईँको अर्निङ हुन्छ। र तपाईँले यसमा धेरै अर्निङ बढाउनु मन छ भने तपाईँले यहाँनिर चाहिँ तल देख्न सक्नुहुन्छ यसको चाहिँ तपाईँको रिफरल लिङ्क। यो लिङ्क यहाँनिर त रिफरल लिङ्क भने तपाईँले यो लिङ्कलाई चाहिँ आफ्नो सोसियल मिडियाहरूमा फेसबुकमा ट्विटरमा इन्स्टाग्रामहरूमा सेयर गर्नुभयो भने तपाईँको लिङ्कमा क्लिक गरेर कसैले तपाईँको एकाउन्ट खोलिदियो भने
यहाँनिर तपाईँले उसले तपाईँको एकाउन्ट खोल्ने बित्तिकै तपाईँकोमा पनि अर्निङ सुरु हुन्छ, उसकोमा पनि अर्निङ सुरु हुन्छ र तपाईँकोमा पनि अर्निङ सुरु हुन्छ। तपाईँले यो लिङ्कबाट चाहिँ म्याक्सिमम मान्छेलाई तपाईँकोमा ल्याउन सक्नुभयो भने तपाईँको अर्निङ चाहिँ राम्रोसँग हुन्छ। यो एकदम बेस्ट र एकदम राम्रो वे हो अर्निङ गर्ने। यहाँबाट तपाईँले राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ र यहाँ तपाईँले यसमा काम मैले बताएँ तपाईँले यसमा यसलाई ओपन गर्ने र छोडिदिने मात्रै काम तपाईँले काम के गर्नु भने तपाईँले अटोमेटिक रूपमा यसले आफै अटोमेटिक काम गर्छ, यसले माइनिङ गर्ने काम गर्छ, डिजिटल वालेट माइनिङ गर्ने काम गर्छ, जुन चाहिँ तपाईँले इजिली गर्न सक्नुहुन्छ। यसमा तपाईँले कुनै कामै गर्नु पर्दैन। यहाँ तपाईँले यसमा विथड्र गर्नलाई सबभन्दा पहिला तपाईँले आउनुपर्ने हुन्छ मोर भन्ने अप्सनमा। यहाँनिर चाहिँ तपाईँको चाहिँ यो तपाईँको एमाउन्ट तपाईँले यहाँनिर चाहिँ तपाईँको $100 पुगेपछि तपाईँले यो एमाउन्टलाई चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ। त्यसै कारणले तपाईँले चाहिँ यो प्रोसेस फलो गरेर तपाईँले आफ्नो एकाउन्ट बनाउनु भयो भने तपाईँले यो मोबाइल फोनमा काम गरेर तपाईँले राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ। एकदम बेस्ट र एकदम इजी वे हो अर्निङ गर्ने। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्स्नु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ छ मतलब हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन